गर्दैछौँ। स्याङ्जा जिल्लाको छापामा रहेको कञ्चन बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। स्याङ्जा जिल्लाको पहाडी परिवेश यतिखेर हरियालीले ढपक्क छ। कृषि यहाँको मुख्य पेशा रहेको देखिन्छ, खास गरी ग्रामीण समुदायमा। शहर बजार क्षेत्रमा स्थान अनुकूलका अन्य व्यावसायिक कार्यहरू पनि भइरहेका छन्। यिनै व्यापारिक तथा विभिन्न व्यावसायिक कृषि कर्मलाई नै आफ्नो जीवन परिवर्तनको आधारको रूपमा अगाडि बढाएर लागेका केही स्थानीयहरूसँग प्रत्यक्ष रूपमा साथ र सहयोग पुर्याउँदै आएको छ काली गण्डकी गाउँपालिका वडा नम्बर 6 छापमा रहेको कञ्चन बचत तथा ऋण सहकारी संस्थाले। यो सहकारी संस्था विक्रम सम्वत 2065 सालमा विधिवत सुरुवात भई सदस्यहरूलाई आर्थिक उपार्जनका कार्यमा लाग्न प्रोत्साहन गर्दै सहज र सुलभ ब्याजदरमा ऋण लगानी गर्नुको साथै विभिन्न सरकारवाला निकायसँग समन्वय र सहकार्य गर्दै सदस्यहरूलाई सेवा पुर्याउँदै आएको पाइन्छ, जसको उपलब्धिको रूपमा अहिले यस क्षेत्रमा कृषि पद्धतिलाई व्यावसायिकतातर्फ अगाडि बढाउन अझै बल मिलेको महसुस गरिएको छ। साथसाथै सामाजिक चेतना प्रवाहको सवालमा पनि संस्थाले आफूलाई सक्रिय गराएको देखिएको छ। मुख्य रूपमा संस्थाले सदस्यहरूको स्वास्थ्यका सवालमा निकै संवेदनशील भई कार्य गरिरहेको पाइन्छ। स्थापनादेखि हालसम्मको समय पार गर्दा संस्थाले झेल्दै आएका अप्ठ्यारा अनि त्यसको उपलब्धिको सम्झना अझै गर्ने गरिएको देखिन्छ। करिब आजभन्दा 11-12 वर्ष अगाडि 2065 साल वैशाख 11 गते विधिवत रूपमा दर्ता भई यस संस्थाले यो गण्डकी प्रदेश वा स्याङ्जा जिल्लाको पश्चिम क्षेत्रमा एउटा कञ्चन साकुसको रूपमा स्थापित भई कार्य सुरु गर्दै आएको अवस्था हो। पश्चिमी क्षेत्र, ग्रामीण क्षेत्रमा विशेष गरेर यो वित्तीय साक्षरता नभएको स्थानमा हामी विभिन्न सङ्घर्षबाट यो 43 जनाको सक्रियतामा यो सहकारी बीजारोपण गर्ने जुन प्रयास गर्यौँ, अहिले हामी 11औं वसन्त पार गरिसकेका छौँ। विशेष त यो अवस्थासम्म आइपुग्नको लागि धेरैजना व्यक्तित्वहरूले अब योगदान पुर्याउनु भएको छ, औपचारिक अनौपचारिक सहयोग गर्नु भएको छ। यो सहकारी बोर्ड लगायत यो सहकारी विभाग अनि डिभिजन कार्यालयले पनि महत्त्वपूर्ण सहयोग पुर्याएकै कारणले हामी यहाँसम्म आइपुग्न सफल भएको हो। संस्थाले आफ्ना सदस्यहरूको आर्थिक तथा सामाजिक अवस्थामाथि उठाउन गरेको विभिन्न प्रयासको परिणाम स्वरूप अहिले उनीहरूमा धेरै राम्रा परिवर्तन आएको र स्थानीयमा स्वरोजगार सृजना गरी जीवनस्तर सुधारमा लागेको देख्न सकिन्छ। सीमित लगानी र स्थानीय केही सचेत वर्गहरू मिलेर थालेको यो सहकारी संस्थामा अहिले करिब 1700 सदस्यहरू पुगिसकेको छ। संस्थाको आफ्नो साधन स्रोतलाई परिचालन गरी प्राप्त गरेको उपलब्धिलाई निकै उत्साहका साथ हेर्ने गरिएको छ। संस्थाका एकजना सल्लाहकार बिस्तारै बिस्तारै कारोबार पनि राम्रै हुँदै गयो। सञ्चालक समिति र समितिमा रहेका व्यक्तिहरूले पनि इमान्दारितापूर्वक काम गर्नुभयो। त्यसको परिणाम स्वरूप यो संस्थाले प्रगति गर्न सकेको। अहिले हामी थोरै रूपमा लगानी गरेका छौँ भने व्यावसायिक रूपमा कृषि व्यवसाय, अन्य व्यवसायहरूलाई पनि हामीले प्रोत्साहन गर्ने, गाउँमा बस्ने वातावरण युवाहरूलाई गराउने, त्यस्तो खालको गर्न सकियो भने यो संस्था दिगो हुनेछ। यस कञ्चन बचत तथा ऋण सहकारी संस्थाले मुख्य गरी उत्पादनमूलक कार्यमा जोड दिँदै स्थानीय साधन स्रोतको परिचालनमा ध्यानलाई केन्द्रित गरेको देखिएको छ। सदस्यहरूद्वारा उत्पादित उपजको बजारीकरणमा पनि केही हदसम्म कार्य गरेको यस सहकारी संस्थाले अबका समयमा बजारलाई अझ ध्यानमा राखेर यसको विस्तारतर्फ लाग्नुपर्ने, यसबाट संस्थाले लिएको उद्देश्य प्राप्त गर्न अझ बल मिल्ने पनि अनुभव गरिएको छ। संस्थाका अर्का सल्लाहकार र मूलतः यहाँ उत्पादन हुने कृषिजन्य वस्तुहरू
त्यसलाई बजारसम्म पुर्याउने, बजारीकरण गर्ने अहिलेको ठुलो समस्या छ। र त्यो बजारसम्म पुर्याउनुको लागि सहकारी एक्लैलाई गाह्रो पनि देखिएको छ, किनभने बजारसम्म पुर्याउनुको लागि कहिलेकाहीँ घाटा पनि सहनुपर्छ। त्यहाँ सहकारीले घाटा सहनुभन्दा सहकारीहरूलाई त्यो गाह्रो कुरो हुन्छ। त्यसैले अस्ति पनि मैले त्यही कुरा राखेको थिएँ, स्थानीय तहले यसमा अलिकता सपोर्ट उनीहरूले गरिदिए, यो बजारीकरण गर्ने कुरामा उनीहरूले सपोर्ट गरिदिए भनेदेखि हामी लगानी गर्ने, कृषि क्षेत्रमा लगानी बढाउँदै लैजान सकिन्छ र त्यसैबाट हाम्रो सहकारीको प्रगति उन्नति पनि त्यसैमा देखिन्छ र यसले यहाँ योगदान पुर्याउने मूल कुरा पनि त्यही हो जस्तो लागेको छ अहिलेको अवस्थामा। यस सहकारी संस्थाले आफ्नो कार्य क्षेत्रभित्र रहेको कृषिको व्यावसायिक सम्भावनालाई ध्यानमा राखेर मुख्य गरी कृषिलाई आधुनिक तथा आयमूलक बनाउन सदस्यहरूलाई प्रोत्साहन गर्दै आएको देखिएको छ। परिणामस्वरूप सदस्यहरूले अङ्गालेका व्यावसायिक कृषि कर्महरू प्रशस्तै देख्न सकिन्छ। त्यसको एउटा उदाहरणको रूपमा हेर्न सकिन्छ सदस्य लाल कुमारी थापाले गरेको गोलभेडा खेती व्यवसायलाई। परिवारको संलग्नता रहेको यस व्यवसायबाट खुसी देखिन्छन् उनीहरू। उत्पादन भएका तरकारीहरू स्थानीय बजारमा नै खपत हुने गरेको बताउने उनले यो व्यवसाय सहकारी संस्थाको सहयोगमा थालेकी हुन्। लगानी त भयो 20-25 हजार भन्दा धेरै भयो लगानी। बेच्न चाहिँ हामी यही हाम्रै गाउँपालिकाको वार्ड नम्बर 2 त्यहाँ पुर्याउँछौँ। गोलभेडा खेतीलाई बढाउने कुनै लक्ष्य राख्नु भएको छ? अब लक्ष्य त राखेको, अब कहाँबाट पाइन्छ कसरी हुन्छ, अब पाए त बढाउने हो। सहकारीबाट अब हामीले ऋण ल्याएर टमाटर खेती गरियो। त्यसै गरी स्थानीय मासुको मागलाई ध्यानमा राखेर कुखुरा तथा बङ्गुर पालनमा जुटेका अर्का सदस्य हुन् प्रेम बहादुर विक। पहिला यिनी विचार लिएर फर्किएका हुन्। सहकारी संस्थाबाट मिलेको आर्थिक ऋण सहयोगका कारण उनले यो व्यवसायलाई सहज रूपमा बढाउन सकेका छन्। विदेशमा बसेर काम गर्दा र अहिले स्वदेशमै बसेर गरेको कामको तुलना उनी यसरी गर्ने गर्छन्। मैले 2 लाख रुपियाँ लिएको थिएँ पहिला। अहिले किस्ता चलाइराखेको छु। पर्छ भने गर्छु पनि भनिराख्नु भएको छ उहाँले। हुनसक्छ भने आफ्नै गाउँमा आफ्नै फ्यामिलीको साथमा रमाउन सिकौँ। खेतबारी बाँझा भइरहेका छन्। हाम्रा कुखुरा पालन गरौँ, बाख्रा पालन गरौँ, भैँसी पालन गरौँ, अदुवा खेती गर्न पनि सकिन्छ। कृषि व्यवसाय जे गरे पनि हुन्छ, खुर्सानी गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। हामीले आफ्नै देशमा रमाउन सिकौँ भन्छु म त। विदेशमा गरेको धेरै दुःख र त्यसको बदलामा उपलब्धि खासै पाउन नसकेको बताउने सहकारी संस्थाका सदस्य प्रेम बहादुरले अहिले प्राप्त गरेको प्रतिफल धेरै ठूलो रहेको उनले व्यक्त गरेको भनाइबाट पनि बुझ्न सकिन्छ। हाल उनी आफ्नो पेशा वा व्यवसायबाट निकै सन्तुष्ट रहेका देखिन्छन्। पछिल्ला समयमा यसरी विदेशबाट फर्केर आई आफ्नै देशमा स्वरोजगार सिर्जना गरी राम्रो आय आर्जन सँगसँगै सम्मानित जीवन यापन गर्न सकेका प्रशस्तै उदाहरणहरू देखिएका छन्। त्यसै मध्येका ध्रुव प्रसाद नेउपाने पनि हुन्। उनी पनि कञ्चन बचत तथा ऋण सहकारी संस्थाका सदस्य हुन्। पहिला विदेशमा काम गरी फर्केका उनले 5 वर्ष अगाडिबाट सहकारीबाटै आर्थिक ऋण सहयोग लिएर बाख्रा पालन कार्यमा लागेका छन्। यसबाट राम्रो आम्दानी भइरहेको पनि सुनाउँछन्। यसको लागि सहकारी संस्थाको सहयोगले धेरै बल मिलेको उनी सुनाउँछन्। कामको थालनी गर्नुभन्दा पहिला यसका बारेमा प्राविधिक जानकारी लिएर मात्र अगाडि बढ्नुपर्ने बताउने उनी विदेशमा गरेको कामको दाँजोमा यो निकै उपलब्धिपूर्ण रहेको पनि बताउँछन्। विदेशमा भनेको त तपाईँको 12 घण्टा 14 घण्टा खट्नु पर्यो, खटेर गर्ने हो। यहाँ त तपाईँको चाहिँ हामी 7-8 घण्टा खटियो भने लगभग 100वटा बाख्रालाई हामीलाई समस्या छैन। अहिले बाख्राहरू लगभग हामीले चाहिँ बिक्री भइरहेको छ। अब त्यसबाट आम्दानी चाहिँ राम्रै छ। अहिले वर्षमा लगभग 4-5 लाख चाहिँ हामीले आम्दानी गरिरहेको छ। अहिले विदेशमा गरिने जस्तो मेहनत आफ्नै ठाउँको माटोमा गर्ने हो भने धेरै राम्रो प्रगति गर्न सकिनेमा विश्वास राख्ने उनले अब सहकारीकै सहयोगमा आफ्नो व्यवसायलाई अझै राम्रोसँग फैलाउँदै लैजाने विचार लिएका छन्। उनी जस्तै अर्का सदस्य हुन्
त्रिभुवन न्यौपाने। उनले भूमिका कृषि तथा पशुपालन फार्मको नामबाट बाख्रा पालन सँगसँगै दूध उत्पादन गर्ने उद्देश्यका साथ भैँसी पालन समेत गर्दै आएका छन्। बाख्रा पालनमा मुख्य गरी उन्नत नस्लका पाठापाठी उत्पादनमा लागेका छन्। उनले उत्पादन गरेको पाठापाठीहरू माग अनुरूप विभिन्न जिल्लामा समेत पठाउने गरेका छन्। यसरी आफ्नो व्यवसाय सँगसँगै बाख्रा पालनको व्यवसायी प्रवर्धनमा समेत सहयोग पुर्याउँदै आएका छन्। मैले यो बोयर बाख्रालाई हाम्रो खरीबाट नस्ल सुधार गरेर उन्नत बाख्राहरूको बिउ पाठापाठीहरू उत्पादन गरिरहेको छु। नुवाकोट गएको छ, ताप्लेजुङ गएको छ, झापा गएको छ, बर्दिया गएको छ, यता इलाम 5 थरतिर गएको छ, यता तराईतिर कञ्चनपुरतिर पनि गएको छ, चितवन गएको छ। यस्तै ठाउँबाट किसानहरूले सम्पर्क गरेर उहाँहरूले बुक गरेर लिएर जानुहुन्छ। खर्चहरू सबै कटाएर त 10 लाख जति आउँछ होला, तर बिक्री भएको मात्रै हेर्ने भने करिब 25-30 लाख रुपियाँको बिक्री भएको छ। यस्ता कृषिजन्य व्यवसाय सँगसँगै सम्भावना अनुकूलका अन्य व्यवसायमा पनि आफ्ना सदस्यहरूलाई लाग्न प्रोत्साहन गर्दै आएको यस कञ्चन बचत तथा ऋण सहकारी संस्थाले आवश्यकता तथा मागमा आधारित व्यवसाय मार्फत सदस्यहरूलाई समृद्ध बनाउने कार्यमा लागेको देख्न सकिन्छ, जसको परिणाम पनि उल्लेख्य रहेको पाइन्छ। त्यसै मध्येको हो यो टेलरिङ व्यवसाय अर्थात् सिलाइ कटाई व्यवसाय। यो व्यवसाय निकै अघिबाट गर्दै आएको भए पनि यसको व्यावसायिक विस्तारको लागि कञ्चन बचत तथा ऋण सहकारी संस्थाले धेरै सहयोग पुर्याएको उनी बताउँछन्। 60,000 देखि लिएको पहिला सुरुमा, त्यसपछि बढाउँदै गयो। अहिले पनि अब कञ्चन सहकारीले अब जति चाहिए पनि दिनुहुन्छ। त्यसैगरी सहकारी संस्थाको सहयोगमा यो फर्निचर व्यवसाय सञ्चालन गर्ने भानु अधिकारी पनि संस्थाका सदस्य हुन्। सुरुमा उनले संस्थाबाट 3 लाख ऋण निकालेर थाल्ने गरे। 5 वर्ष अगाडिबाट मात्र थालेका उनले अहिले यस व्यवसायमा 15 जनालाई नियमित रोजगारी दिन सक्षम बनेका छन्। उनी पनि पहिले विदेशमा रोजगारीका लागि गएका थिए, तर खासै राम्रो नहुने देखेर स्वदेश फर्किए र सहकारी संस्थाको भरमा स्वरोजगार बनेर अहिले अन्यका लागि समेत अवसर जुटाउन सक्षम बनेका छन्। मैले चाहिँ यही के गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले चाहिँ यहाँ यो व्यवसाय सुरु गरेँ हुँ। म सन्तोषजनक प्रगति भएको मानेको छु, किनभने मेरो मातहतमा काम गर्ने 12-15 जनाको टिम छ र मेरो कारणले मैले के कति कमाएँ भन्दा नि ती 12-15 जना मेरो टिमले चाहिँ उनीहरूले पनि एक खाली आफ्नो चाहिँ जीवनयापन गर्नलाई उनलाई सहयोग भएको र सजिलो भएको जस्तो हुँदा म त्यसैमा सन्तुष्ट छु। कञ्चन बचत तथा ऋण सहकारी संस्था मार्फत सदस्यहरूले गरेका यस्ता उदाहरणीय कार्यहरू यहाँ प्रशस्त मात्रामा देख्न सकिन्छ, जसले उनीहरूको अवस्थामा धेरै सुधार आएको समेत महसुस गर्न सकिन्छ। व्यावसायिक कार्यका अलावा संस्थाले आफ्नो सामाजिक दायित्वलाई पनि जिम्मेवारीपूर्वक निर्वाह गर्दै आएको पाइन्छ। संस्थाका यस्ता असल प्रभावका कारण सदस्यहरूको संख्या पनि बढ्दै जान थालेको देखिन्छ। संस्थाले सदस्यहरूलाई सेवा प्रवाहमा कठिनाई नहोस् भन्नका खातिर अनुकूल मिलाएर सेवा केन्द्रको विस्तार गर्दै लगेको छ। हाल 4वटा सेवा केन्द्रबाट सदस्यहरूलाई सेवा प्रदान गरिँदै आएको छ। यसले गर्दा संस्था अनि सदस्यको अवस्था पनि बलियो बन्दै गएको पाइन्छ। हाम्रो सेयर पुँजी छ 3,94,59,500 अनि हाम्रो बचत छ तपाईको 23,67,86,072। लगानी हाम्रो 27,25,11,600 छ, जुन हामीले संस्था खोलेपछि हामीले सुलभ दरमा ऋण उपलब्ध गराएपछि उहाँले विभिन्न व्यवसाय, कसैले व्यापार गर्नुभएको छ, कसैले कृषिमा अब बाख्रा पालन, कुखुरा पालन गर्नुभएको छ। त्यो गर्दाखेरि सुधार भएछ, यहाँका जनताको आर्थिक सुधार चाहिँ भइरहेछ। संस्थाले आगामी समयमा पनि असल तथा प्रभावकारी कार्यलाई निरन्तरता दिनुको साथै संस्थाका कार्यक्रमलाई प्रभावकारी र चुस्त बनाउन प्रतिस्पर्धात्मक पद्धतिबाट कर्मचारीको व्यवस्थापन मिलाउने सोच बनाएको छ। साथसाथै आबद्ध सबैलाई क्रमिक रूपमा सहकारी शिक्षा मार्फत चेतना प्रवाह गरेर मूल रूपमा सदस्यहरूको हितलाई नै
प्राथमिकता दिएर अगाडि बढ्ने लक्ष्य लिएको पाइन्छ। अबको हाम्रो काम भनेको यो सहकारी शिक्षा र वित्तीय साक्षरतालाई तीव्र रूपमा अगाडि बढाउने र जसले गर्दा सहकारी के हो, सहकारीले के गर्छ, सहकारीमा के पाइन्छ, सहकारीमा सदस्य हुनको लागि के गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ हाम्रा शेयर सदस्य लगायत अन्य गाउँमा बाँकी रहनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ समेट्ने गरी हामीले यो सहकारी शिक्षालाई अगाडि बढाउने काम चाहिँ अब यस पटकदेखि हामीले भावी कार्यनीतिको रूपमा यो पनि समावेश गरेका छौँ। असल सोच अनि असल व्यवहारको परिणाम अवश्य नै असल नै मिल्नेमा सायद दुई मत नहोला। जसरी स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 मा रहेको कञ्चन बचत तथा ऋण सहकारी संस्थाले आफ्ना असल कार्य पद्धतिको माध्यमबाट हाल जुन उपलब्धि हासिल गर्न सकेको छ यसलाई अवश्य नै प्रशंसाका साथ हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्थाको समग्र विकासको साथै सदस्यहरूको जीवनस्तरमाथि उकास्न संस्थाले चाल्ने हरेक भावी प्रयासले सफलता पाउँदै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो